हाइट वाले रेड़े को हाइट ना कैमरा हो ये कैमरा वीडियो करनी आनी हेलो गुड मर्निंग एंड नमस्ते एवरी वन इज रोहिजन कार्की फ्रम पोखरा आज मैं नया ठाव में लेकर आज मेरो मम ड्याड आउँदै हुनुहुन्छ है यताबाट जानुभएको अस्ति हामी अघि आएको बाटो त्यही हो उद गाउँ खोला हो कहाँबाट उक्लियो नि यहाँ बाटो छु मैले भने यो हाम्रो घर बाटो छु नजिक हुन्थ्यो त यहाँ ऊ त भत्काल डाँडा हो हामी अस्ति गएको है त्यो कमल पोखरी अनि हामी यो बिचमा नि गएको भन्साङतिर यही बाटो हुँदै अस्ति नै यहाँको ब्लग्सहरू आउँदैछ हेर्नुहोस् क्या त हामी चाहिँ बाटो अस्ति हामी चाहिँ यहाँ माथि टपर लाग्ने क्या आज चाहिँ अलग बाघ हिँड्छ होला है चितुवा हिँड्छ होला या त हामी फुल सयपत्री यहाँबाट हिँड्छ नि कि माथिबाट यो फेरि खेत्रो पनि ट्र्याक्टर होला यस्तो डाँडाको कुनामा घर रहेछ है समाज घरहरू जस्तो कि यस्तो दामी ठाउँ घर हेर्नुहोस् यस्तो भिडमा दामी बनाइदिएको छु घर यो डाँडाको कुना भागमा है त्यहाँ बल्ल देखिएछ बस्ती यो गाउँ खोलेर बस्ने जस्तो कि अन्त हजुर यतै आउनुभएको हिजो यहीँ आउनुभएको भ्यू आउँदैछ है भ्यू आदि भ्यू देखियो हाम्रो डेस्टिनेसन आइसकेको छैन है अझै यस्तै आएको हामी चाहिँ हामी अझै उहाँ माथि जाने हो हेर्नु नि यहाँ कस्तो भिड ए उहाँ हेर्नु मान्छे त्यस्तो भिडमा के मेरो क्यामेरा फेरि जुम गर्न नि नमिल्ने के यो पुरै ढालले गर्दाखेरि पनि होला के पहेँलो देखेको के यो एरिया पुरै है दानामाथि कहाँ पानी हुन्छ तर आइरहेछ पानीहरू त मूलको पानीहरू हो तर खेतको लागि पुग्दैन नि त ओहो यो हो नि त भ्यू हजुर मम्मीले भनेको ठाउँमा नि गइदिउँ न त होइन हामी चाहिँ टाउटाराको माथि आइसक्यो त्यहाँबाट गर्ने भ्यू देखिन्छ होला अँ भ्यू त हेर्नै पऱ्यो बिहान बिहान
Yes. This is the view. अरे खास नहीं नॉर्थ की तो रही था। आर बागू डारा, एक ऑफला ओ, वहाँ पुगनी, हमरे गवर्नमेंट देखे रही जाए, ऑरेंज कलर को, सही हो, ये यानी रस लगती। ओह आज तो कास्की मनाई जिसको, सब देखे जा, सही हो। रही जो अस्ति हमी बत्रिकाल डारा, बंजंग डारा, कन्नेन डारा, सबै डाँडाहरूमा घुमेर तपाईँहरूलाई ट्राभल भिडियो पनि अपलोड गराएर देखाइसकेका छौँ र आज चाहिँ हामी तपाईँले अहिले देखिराख्नु भएको छ भ्यू यति बेला म रहेको छु काउँ डाँडाको यो बिच भागबाट चाहिँ हामी माथि उक्लेको है हामी चाहिँ अब पहिला पहिला छेउछेउको भागहरूमा मात्रै उक्लिराख्थ्यौँ अर्को डाँडालाई भेट्नको लागि तर अहिले चाहिँ हामी यो काउँ डाँडाको बिच भागबाट माथि उक्लेको यहाँबाट चाहिँ हामी बस्ने बस्ती कस्तो देखिँदो रहेछ त नि भनेर चाहिँ यसो अवलोकन पनि गरौँ प्लस मर्निङ वाक पनि गरौँ भनेर हामी घरको फ्यामिलीहरू चाहिँ यति बेला काउँ डाँडामाथि उक्लिसकेका छौँ र तपाईँहरूलाई हामीले दृश्यमा पनि देखाइरहेका छौँ यो रहेको छ आर्बाको डाँडा यो रुखले अहिले छेकिएको छ है तपाईँहरूलाई मैले अघि नै पनि देखाइसकेको छु उता रहेको छ कन्यान डाँडा र हजुरको चाहिँ यता रहेको छ भन्ज्याङ डाँडा र त्यहाँ रहेको छ भद्रकाली डाँडा अहिले चाहिँ यो रुखले गर्दाखेरि छेकिएको छ म अरू बेला पनि तपाईँहरूलाई दृश्यमा देखाइराख्नेछु र एकदमै मजा फिल भइरहेको छ तपाईँहरू पनि व्यायाम गर्नुहोस् कोरोनालाई चाहिँ भगाउनुहोस् है अब हजुरको यो बेसर पानी कुर्जो पानी र स्पेसल भनेको मर्निङ वाक यो गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ है हामी पनि जहिले पनि बिहान बिहान आउँछौँ मर्निङ वाक गर्नुको लागि र यो भन्दै म तपाईँहरूलाई चाहिँ अरू ठाउँ पनि लिएर जानेछु ए डाँडाबाट एकदम सजिलो भएछ है अहिले चाहिँ गोप्रोलाई कुनै गिम्बल ट्राइपोडहरूले चाहिँ ह्यान्डलिङ गर्नु पर्दैन मैले चाहिँ हेड स्ट्र्याप लिएको छु है जुन हेड स्ट्र्यापको मार्फत चाहिँ टाउकोमा चाहिँ त्यो गोप्रोलाई राखेर मजाले भिडियो खिच्न सकिन्छ यसरी हात पनि फ्री हुन्छ केही सामानहरू पनि युज गर्न मिल्छ एडभेन्चर्सहरूको लागि चाहिँ एकदम सजिलो हुन्छ यहाँ त पुरै धान रो झलेछ नि त है धान पुरै ढलेछ बारीको घर चाहिँ दामी लाग्यो क्या मलाई चाहिँ सेरेनिटी योगा होम भनेर खोल्नु पनि ठाउँ जस्तो रहेछ यस्तोमा त फरेनरहरू एकदम रमाउँछन् नि एक महिना दुई महिना तिन महिना बस्न आउँछन् भैँसीहरू गाईहरू पालिदियो फार्मिङ गऱ्यो त्यस पछाडि चाहिँ टक्क कटेज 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 बनाइदियो अनि यहाँको ठाउँलाई चाहिँ वेबसाइटमा मार्केटिङ गर्ने हो क्या अनलाइनमा अनि त्यसपछि फरेनरहरूले हेर्छन् वेबसाइटमा अनि ओहो ल यस्तो ठाउँमा जाऊँ न त एक दुई महिना बस्नलाई भनेर चाहिँ हजारजनामा पचासजना आइदिए पनि भन्छ नि यहाँ चाहिँ सिद्धिनाथको मूर्ति रहेको छ सिद्धिनाथ ओम नमः शिवाय यो काउँ डाँडा चढेर तल झर्दियो है वी आर गोइङ ब्याक टु होम र यही अगाडिको बाटोबाट हामी घर जाने हो है तपाईँ देख्न सक्नुहुन्छ धानको खेत यहाँ पनि दामी दामी घरहरू बनिसकेको छ यहाँ चाहिँ पुरै अलकत्रा पोल्ने काम भइरहेछ है यहाँ चाहिँ दर्शन लामाज्यूले चाहिँ वडा नम्बर 13 बासीको सजिलो र विकासको लागि चाहिँ रोड बनाउनु भएको छ है यही रोड हो बन्दैछ अहिले चाहिँ दुई तिन दिनमा चाहिँ कन्स्ट्रक्सन सम्पन्न हुन्छ Take down.
हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। हामी अस्ति गएको यो सानो डाँडा देखिएको छ, यो रहेको छ भद्रकाली डाँडा, माटे पनि गुम्बा हो, हामी त्यहाँ गएको छैनौँ। अब हामी केही दिनमा फेरि त्यहाँ जानेछौँ र ब्लग्स बनाएर आउनेछौँ। द्याट इज द प्लेस फर मङ्क। र हामी आज गएको भनेको यो बिचको भागमा है, उतो माथि घर देखिएको छ काउँडाँडाको, त्यहाँ माथि गएर पनि यसो आफू बस्ने बस्ती कस्तो देखिँदो रहेछ त नि भनेर चाहिँ माथि गएर चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाइसकेका छौँ। र मलाई चाहिँ यो आर्बाको त्यो टावर रहेको छ त्यहाँ, त्यो टावरमा जान मन लागिरहेको छ। मेबी भोलि नत्र पर्सि म त्यो टावरमा गएर फेरि यतापट्टिबाट यता कस्तो देखिँदो रहेछ त नि, त्यसको भ्यू पनि म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँ चाहिँ पिज बन्ने कार्यक्रम भइरहेको छ, मेरो गोप्रोमा बेटी सकियो। यस तपाईँहरूको सपोर्ट र माया यसरी नै मिल्दै जाओस्। यति भन्दै म बिदा हुन्छु, हस्त धन्यवाद, बाई बाई, लभ यु।